नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानल आइटी नेपालमा। तपाईहरु सबैलाई थाहा छ, म लगभग 1 वीक देखि हैन एकदमै तनावमा छु, किनभने अस्ति फर्स्ट डे मेरो ल्यापटपबाट चाहिँ एउटा मेरो पर्सनल फाइल भन्ने फोल्डर चाहिँ ह्याक भइसकेको थियो। र मैले चाहिँ त्यति केयर पनि गरेन हैन, त्यति साह्रो मेरो डाटा पनि थिएन जस्तो मैले केयरै गरेन त्यो कुराको। र मेरो त्यो फाइलमा चाहिँ मैले एउटा भाइरस छोडिदिएको थियो, त्यो भाइरसले चाहिँ उसको सिस्टममा पनि एट्याक गरेको छ। र अब उसलाई चाहिँ के हो होइन, अहिले चाहिँ मेरो सिस्टम पुरै क्र्यास गरिदिएको छ, केही पनि खुल्दैन, सफ्टवेयरहरू चाहिँ सबै चलिरहेछ र जति पनि फाइल डकुमेन्टहरू छ कुनै पनि ओपन हुँदैन। र उसले चाहिँ मलाई पैसा मागिरहेछ, $980 $980 मागिरहेछ, एउटा फोल्डरको $980 मागिरहेछ। र त्यही पनि उसको 72 आवर्सभित्र उसलाई कन्ट्याक्ट गर्नुपर्छ अरे। कसरी ह्याक गर साथीहरू, म तपाईँहरूलाई लाइभ देखाउनेछु आज होइन, के कसरी लाइभ गरेर देखाउँछु होइन, तपाईँलाई चाहिँ म सो गर्नेछु त्यो सबै कुरा आज देखाउनेछु। र उसले चाहिँ मलाई कुनै लिङ्क, त्यस्तो फिसिङ लिङ्कहरू पनि पठाएको थिएन। र अटोमेटिकल्ली चाहिँ उसले मेरो फाइल्सहरू सबै ट्रान्सफर गरिसकेछ, ट्रान्सफर गरेर मेरो पनि छोडिदिएको छ। तर त्यो फाइलहरू चाहिँ मेरो कुनै पनि काम गरेको छैन, केही पनि ओपन हुँदैन, प्लस केही गर्दाखेरि त्यो केही हुँदैन हुने जस्तो भइसकेको छ। र उसले चाहिँ यस्तो किन गरिरहेछ भने मलाई लाग्छ कि मैले पनि उसलाई अट्याक गरेको थिएँ होइन, त्यसैले उसले फेरि मेरो माथि अट्याक गरेको छ। साथीहरू, यो चाहिँ कुनै जोक होइन होइन, तपाईँहरूलाई पनि हुनसक्छ। अब यदि तपाईँलाई ह्याकिङ गरेर रियली देखाउनु पाइन्थ्यो भने म तपाईँहरूलाई लाइभ गरेर देखाउँथेँ होइन, किनभने युट्युब कम्युनिटी गाइडलाइन्सले चाहिँ यो कुरा हुन दिँदैन, किनभने कपिराइट स्ट्राइक दिन सक्छ होइन, क्ल्याम्पहरू के दिन सक्छ होइन, च्यानल डिलिट गर्न सक्छ। त्यसैले चाहिँ म तपाईँहरूलाई चाहिँ अब उसँग चाहिँ जुधेर चाहिँ देखाउन सक्दिनँ होइन, तर म तपाईँलाई देखाउने छु के कसो छ होइन। त्यो मेल उसले उसको मेल पनि तपाईँलाई देखाउनेछु, र उसले चाहिँ मलाई के टेक्स्ट डकुमेन्ट पठाएको छ, के कति पैसा मागिरहेछ, म तपाईँहरूलाई त्यो सबै देखाउनेछु आज। सो साथीहरू, भिडियो स्किप नगरी लास्टसम्म हेर्नु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, र सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, किनभने यो मै माथि मात्रै अहिले बितिरहेको छ, किनभने म पनि त्यही लाइनको मान्छे हो, एउटा आइटी टेक्निसियन हो म पनि, लगभग 90% चाहिँ काम म पनि त्यसमा गइरहेछु होइन। अब त्यसैले गर्दाखेरि पनि भइरहेछ कि होइन, टार्गेट चाहिँ मलाई राम्रैसँग गरिरहेछ। साथीहरू, अब भिडियो सुरु गरौँ, तपाईँहरूलाई म ल्यापटपमा लाइभ देखाउनेछु, सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, हामी ल्यापटपको स्क्रिनमा आइसकेको छु, र म तपाईँहरूलाई अहिले देखाउनेछु मेरो फाइलहरू चाहिँ के कस्तो भएको छ होइन। जस्तै कि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो सबै टास्क बारको सबै एप्लिकेसन मेरो चलिरहेछ, कुनै पनि यसमा समस्या आएको छैन। जस्तै कि म यहाँ हेर्न सक्नुहुन्छ, यहाँ म एउटा क्रोम ब्राउजर ओपन गर्छु, यो क्रोम ब्राउजर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै थोक यहाँ चलिरहेछ होइन। जब कि म यहाँ युट्युब खोल्छु, यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईँको यो युट्युब पनि खुल्छ होइन, तपाईँको यो युट्युब पनि खुल्छ। त्यसपछि यहाँ केही कुरा सर्च गर्दाखेरि होइन, अब जस्तै टाइपिङ गर्दा गर्दै होइन यस रोकिन्छ क्या, यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ केही पनि लेखिँदैन, केही न केही पनि लेखिँदैन, यसमा क्लिक गर्दा पनि थिच्दैन। अब यसलाई चाहिँ हामी साथीहरू काटिदिउँ र अर्को ट्याब खोलेर हेरौँ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो जिमेल छ होइन, म जिमेल एकाउन्ट खोल्छु होइन, अघि चाहिँ मेरो जिमेल एकाउन्ट पनि खोलिरहेको थिएन, अब अहिले चाहिँ खुल्छ खुल्दैन होइन। यहाँ हेर्न सक्नुहुन्छ, टेम्पररी इरर देखाइरहेछ, अहिले पनि यो मेरो खुलिरहेको छैन, यो मेरो च्यानलकै जिमेल आइडी हो, तर यही चाहिँ मोबाइलमा मेरो लगइन भइरहेछ, किनभने यो अहिले चाहिँ मेरो सिस्टम मात्रै क्र्यास भएको छ यहाँको होइन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यसले चाहिँ मलाई के भनिरहेछ यो म्यासेजमा, तपाईँहरू पढ्नु होला होइन, र म तपाईँहरूलाई अर्को देखाउन चाहन्छु, यो मेरो फाइलहरूको चाहिँ के भएको छ होइन, हालत चाहिँ कस्तो छ म तपाईँलाई देखाउँछु। जस्तै कि दिस पिसी ओपन गरेँ, र यो ड्राइभमा चाहिँ मेरो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो सफ्टवेयरहरू मात्रै थियो, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म एउटा कुरा अझै भन्न चाहन्छु, जुन जिप फाइल हुन्छ विनर आरबाट इन्स्ट्र्याक्ट गरेको, त्यो फाइललाई भाइरसले कहिले पनि खाँदैन, र यो फाइललाई कुनै पनि भाइरसले खाएको छैन, भाइरसले खाएको फाइलमा चाहिँ कुनै पनि एमबीमा हुँदैन र जिबीमा पनि हुँदैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, म यसको तपाईँको प्रपर्टिजमा गएर देखाउने छु, यहाँ हेर्न सक्नुहुन्छ 161 MBको थियो यो, र यति नै छ यसको एमबीको साइज, चाहिँ त्यही छ होइन, फाइल चाहिँ क्रप भएको छैन। उसले चाहिँ पैसा मागिरहेछ त्यसको लागि, फाइल मलाई दिनको लागि ट्रान्सफर गर्न भनिरहेछ पैसा। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, एउटा फोल्डरमा यहाँबाट खोल्न चाहे, र यसमा चाहिँ रिडमीको अप्सन दिएको छ उसले, र म चाहिँ यो ओपन गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ केही टेक्स्टहरू पठाएको छ उसले,
र यो म तपाईलाई पढेर सुनाउन चाहन्छु जस्तै कि हेर्न सक्नुहुन्छ अटेन्सन भनेर दिएको छ डोन्ट वरी यु क्यान रिटर्न योर अल फाइल्स उले के भनेको छ भने तपाईले सबै फाइल रिटर्न गर्न सक्नुहुन्छ तपाईले यो स्टेप चाहिँ फलो गर्नुपर्छ यहाँ हेर्न सक्नुहुन्छ म तपाईलाई पढेर चाहिँ सुनाउने छु अल योर फाइल्स की लाइक्स पिक्चर डाटाबेस डकुमेन्ट्स एन्ड अदर इम्पोर्टेन्ट इन्क्रिप्टेड विथ स्ट्रङ इन्क्रिप्सन एन्ड युनिक की भनेर दिएको छ द ओन्ली मेथड अफ रिकभरिङ फाइल्स टु पर्चेस डिक्रिप्ट टुल्स एन्ड युनिक की फर यु दिस सफ्टवेयर विल डिक्रिप्ट अल युर इन्क्रिप्टेड डाटा यसले चाहिँ यो टुल्सहरूबाट चाहिँ मलाई यो डाटा चाहिँ म पाउन सक्छु तर यहाँ उसले के भनेछ वाट ग्यारेन्टिज यु ह्याभ तपाईँसँग के ग्यारेन्टी छ भनेर उसले सोधिरहेछ यु क्यान सेन्ड वान अफ युर इन्क्रिप्टेड फाइल फ्रम युर पिसी वी क्यान डिक्रिप्ट इट फर फ्री बट यु क्यान डिक्रिप्ट ओन्ली वान फाइल्स फर फ्री फाइल्स मस्ट बी कन्टेन नट भेरिएबल इन्फर्मेसन यु क्यान गेट द गेट एन्ड लुक भिडियो ओभर इन्क्रिप्टेड डिक्रिप्ट टुल र यहाँ चाहिँ एउटा भिडियोको लिङ्क दिइरहेछ अब यो तपाईँलाई म खोलेर देखाउने छु र यहाँ मुनि पनि हेर्न सक्नुहुन्छ जुन यो छ यो कुरा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यति यो कुरा चाहिँ ध्यान दिएर हेर्नु होला प्राइस अफ प्राइभेट की एन्ड डिक्रिप्ट सफ्टवेयर इज टोटल कस्ट चाहिँ यसको होइन यहाँ हेर्न सक्नुहुन्छ डलरमा छ 980 डलर मागिरहेछ र यहाँ उसले मलाई के डिस्काउन्ट गरेको छ भने डिस्काउन्ट 50% एभाइलेबल इफ यु कन्ट्याक्ट अस फर्स्ट 72 आवर्स द्याट प्राइजेस मस्ट बी यु इज $490 मैले 72 आवर्स भित्रमा चाहिँ उसलाई कन्ट्याक्ट गरेँ भने उसले चाहिँ मलाई $490 मेरो सबै फाइलहरू दिन्छ र यसले चाहिँ के छ भने एउटा फाइलको मात्र उसले यति प्राइस भनेको छ यो तपाईँको एउटामा होइन सबै फोल्डरमा यसले यो म्यासेज दिएको छ अब सबै फोल्डरमा भनेपछि उसले मलाई सबै फोल्डरको पैसा लिनेछ र यहाँ हेर्न सक्नुहुन्छ प्लिज नोट द्याट यु विल नेभर रिस्टोर यो डाटा विथाउट पेमेन्ट बिना पेमेन्टको म कुनै पनि डाटा रिस्टोर गर्न सक्दिनँ यहाँ प्रष्ट देखाइदिएको छ र यहाँ के भनेको छ चेक योर इमेल स्प्याम ओर जङ्क फोल्डर्स इफ यु डु नट गेट एन्सर गेट मोर थिङ्स 6 आवर्स र यहाँ हेर्न सक्नुहुन्छ मुनितिर यो टु गेट यहाँ हेर्न सक्नुहुन्छ टु गेट दिस सफ्टवेयर यु निड राइट योर इमेल हेल्प म्यानेजर एट द रेट मेल डट सिएच यसमा चाहिँ उसले मेल गर्न भनेको छ र यहाँ हेर्न सक्नुहुन्छ रिजर्भ इमेल एड्रेस टु कन्ट्याक्ट अस रिस्टोर म्यानेजर यो इमेल एड्रेसमा चाहिँ पठाउन भनेको छ र यहाँ हेर्न सक्नुहुन्छ यो योर पर्सनल आइडी यो चाहिँ पर्सनल आइडी हो मेरो र यो के को आइडी हो यो तपाईँहरूलाई म साथीहरू बुझाउन सक्दिनँ किनभने यो एउटा पर्सनलीकै होइन यसको जानकारी तपाईँले आफै जान्नुपर्ने हुन्छ यो कुरा चाहिँ म तपाईँहरूलाई भन्न सक्दिनँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ म अब क्लोज गरेँ र ब्याक गरेर तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ अर्को पनि एउटा फोल्डर खोलेर तपाईँले देखाउन चाहे र यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि रिडमीको अप्सन दिएको छ तपाईँको यहाँ पनि तपाईँको सेम क्वेसन गरेको छ सेम क्वेसन यहाँ पनि गरेको छ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ सेम देखाएको छ होइन साथीहरू तपाईँहरूले सबै कुरा हेरिसक्नुभयो होइन लगभग मेरो जिमेल पनि खुलिरहेको छ होइन यो चाहिँ तपाईँको रियल्ली एटेम्प गरेको छ होइन ह्याकिङ नै हो यो चाहिँ 100% किनभने मलाई कुनै पनि लिङ्कहरू आएको छैन स्प्याम फिसिङ लिङ्कहरू हुन्छ जुन ह्याकिङ गर्ने जसमा चाहिँ हामीले एलो गरेपछि आफ्नो आइडी हालेपछि चाहिँ तपाईँको डाटा चाहिँ उतातिर सर्ने हुन्छ सर्ने मात्र होइन तपाईँको सबै थोक कन्ट्रोल गर्ने हुन्छ उतातिर तपाईँको जे पनि डाटा चोर्न सक्छ उनीहरूले र यो चाहिँ एउटा 100% ह्याकरले नै गरेको हो किनभने सानोतिर मान्छेले यो गर्न सक्दैन र म तपाईँहरूलाई अर्को भिडियोमा तपाईँहरूलाई भन्नेछु ह्याकरलाई कसरी समात्न सकिन्छ र ह्याकरले कसरी काम गर्छ म तपाईँहरूलाई A to Z भन्नेछु सो साथीहरू भिडियो मन परेमा कमेन्ट गर्नुहोला तपाईँलाई यो भिडियो कस्तो लाग्यो जय नेपाल